महिलालाई पारिवारिक सामाजिक तथा आर्थिक हिसाबले राजनीतिमा आउन सहज छैन राजनीतिमा प्रवेश गरिहाले पनि महिलाहरू विविध कारणले नेतृत्व तहमा पुग्न कठिन हुने गरेको छ त्यसमाथि राजनीतिक दलहरूले अनेक वाहनामा महिलाको भूमिका खुम्च्याउने नीति अख्तियार गर्दा लगभग निश्चित भएका अधिकारहरू पनि गुम्ने अवस्था बनिरहेको छ एक रिपोर्ट संविधानले लैङ्गिक समानताको सिद्धान्त अङ्गीकार गरेको छ यस्तै निर्वाचन सम्बन्धी कानूनको व्यवस्थाले पनि निर्वाचन प्रक्रियालाई लैङ्गिक समानतामूलक तथा समावेशी बनाउने ग्यारेन्टी गरेको छ सोही अनुसार राज्यका हरेक तहमा तेत्तिस प्रतिशत व्यवस्था छ यही व्यवस्थाको जोडबलको आधारमा विगतको निर्वाचनमा स्थानीय तहमा महिला प्रतिनिधित्व बढ्यो उपप्रमुख पदमा महिलाको प्रतिनिधित्व तिरानब्बे प्रतिशतसम्म पुग्न सक्यो झण्डै तीन प्रतिशत भन्दा कम महिला स्थानीय तहको प्रमुख पदमा समेत पुगे तर यतिले मात्र लैङ्गिक समानताको अवधारणालाई पूर्णता नदिने भएकाले महिलाले कार्यकारी पदमा दावी आवाज बलियो भइरहेको छ आसन स्थानीय निर्वाचनमा एक तिहाई महिलाले स्थानीय निकायको प्रमुख पदमा दावी गरिसकेका छन् तर अन्य चुनौती जस्तै आर्थिक व्यवस्थापनको कारण महिलालाई अघि बढ्न समस्या छ अझै पनि आर्थिक रूपले स्वाबन हुन सकेका छैनन् हात थाप्नु पर्ने अवस्था छ राजनीतिको हरेक ठाउँमा चाहिँ अर्थको जरुरत पर्छ एउटा चाहिँ आर्थिक रूपले पछाडि छन् सामाजिक विभेद छ कि लैङ्गिक विभेद छ समतामूलक समाजको निर्माण हामी भन्छौँ अहिले पनि सामाजिक रूपमा चाहिँ राजनीति गर्नेलाई चाहिँ एउटा पारिवारिक रूपले सामाजिक रूपले चाहिँ जुन लान्छनाहरू लगाइन्छ नि त्यसले गर्दा पनि महिलाको ऊर्जा र तागत र हौसलामा चाहिँ कुण्ठित हुनु पुग्छ विगतमा पनि यस्तै समस्याहरूले महिलाहरूलाई नेतृत्व तहमा आउन रोकेको थियो हाली अवस्था केही सहज हुँदा महिलाका लागि अवसर बढेको विश्लेषण हुन थाले पनि अहिले फेरि यो सम्भावना पातलिएको छ विशेष गरी राजनैतिक दलहरूले चुनावी तालमेलको बहना बनाउँदै महिलालाई फेरि अवसरबाट वञ्चित गराउने तर्खरमा छन् केन्द्रबाटै चुनावी तालमेल गर्ने नीतिगत निर्णय गरेका दलहरूले फरक फरक दलबाट पुरुष उम्मेद्वार अगाडि सारेको खण्डमा महिला प्रतिनिधित्व घट्ने निश्चित छ गठबन्धनको नाममा महिलाको अधिकार खोसिने अवस्था आए हातसम्मका सबै राजनैतिक उपलब्धि गुम्ने भएकाले दलहरू सचेत हुनुपर्ने माग भइरहेको छ हामीले पनि संविधानमा अबको स्थानीय सरकारमा चाहिँ मेरो उपमेर टोक्नुपर्छ भने हामीसम्म हामीसम्मले चाहिँ आन्दोलन गऱ्यौँ अब आउने भावी पुस्ताले गर्नु पर्दैन भनेपछि त्यो चाहिँ कुथारा भयो भने महिलाहरूको लागि चाहिँ ठुलो यो चाहिँ जुन चाहिँ हामीले एसियामै अहिले एउटा गर्व गर्ने ठाउँ छ नि त महिलाहरू यतिका पर्सेन्टमा चाहिँ अगाडि बढिरहेछ भनेर जुन हामी यो देशबाट चाहिँ यो राज्यले चाहिँ हामीले भनिराख्न पाएको चाहिँ यो भयो भने चाहिँ एकदमै महिलाहरूको लागि चाहिँ ठुलो चाहिँ दुर्घटना हुन जान्छ मुलुकको सामाजिक आर्थिक लगायतका अवस्थाका कारण राजनीतिमा महिलाको उदय र यात्रा सहज छैन ठुला चुनौतीका पहाड पछाएर पूर्णकालीन राजनीतिमा लागेका महिलाहरू नेतृत्वमा आउन यी मात्र नभएर स्वयं दलको नेतृत्व समेत जिम्मेवार छन् हुन त विगतको तुलनामा महिलाले अवसर नपाएका होइनन् तर समानताको वास्तविक नारा महिलाहरू नेतृत्व तहमा पुगेपछि मात्र हुन सक्छ पछिल्लो पाँच वर्षको अनुभव हेर्ने हो भने महिला नेतृत्वमा आउन सुशासन कायम हुन सकेको छलङ्ग छ यस्तो सकारात्मक प्रभाव भइरहँदा समेत महिलालाई निर्णायक तहमा पुर्याउन राजनैतिक दलले उदारता किन नदेखाउने न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट